मेरो हृदयदेखि स्वागत एवं अभिवादन। एउटा अद्भुत कथा याद आइरहेछ मलाई। अद्भुत यस अर्थमा कि यस कथाले जीवनको दिग्दर्शन गर्न खोजिरहेको छ। अतः सुन्दा सामान्य लागे पनि सन्देश यसको मान्नै पर्छ अद्भुत। कथा जापानको हो। एउटा जापानको बुढो मान्छे आफ्नो खेतमा व्यस्त थिए। उनी इनारबाट बाल्टिनमा पानी मुस्किलले तान्दै अलिकति टाढाको खेतमा लग्दै पानी खन्याउने गर्दै थिए। जापान जस्तो टेक्नोलोजीलाई अत्यधिक प्रयोग गर्ने देशमा एकजना किसान, त्यो पनि बुढो, पानी वसार्दै हातले, त्यो 15औं शताब्दीमा जस्तो पानी वसार्दै पानी खन्याउँदै खेती गरिरहेको देख्दा साह्रै दुःख लागेछ एकजना बटुवालाई। यो बुढा मान्छे, यसको बुद्धि अलिकति नभएको रहेछ। नत्र खेतबाट पानी तान्न अचेलको जमानामा एउटा बिजुली बत्ती र एउटा मसिन त्यति जोडिदियो भने यो झन्झट गर्नु पर्दैन। यो सबैलाई थाहा भएको कुरा। के छेउ काम गर्दैछ नेपालीहरूको भाषामा? क्या यो छेउ काममा फसिरहेछ बुढा। खुरुक्क एउटा तार जोडिदिने बुद्धि पनि आएन यसलाई। अतः यसले पानी वसार्दै उमेरलाई नसुहाउने काम गर्दैछ। बटुवालाई लाग्छ यस्तै, जहिले पनि दर्शकलाई दृष्टि सम्बन्धी भ्रम नै हुन्छ। दर्शकलाई जहिले पनि दृश्य सम्बन्धी भ्रम नै हुन्छ। किनभने दृश्य त्यतिमा सीमित हुँदैन जति दर्शकको आँखामा अटिन्छ। याद राख्नुहोस्, कहिले पनि दृष्टि भित्र सबै दृश्य अटिँदैन। यहाँ हामी धराहराको सम्पूर्ण भाग पनि देखिरहेका छैनौँ। हाम्रो दृश्यभित्र अटेको छैन। तर यहाँ भन्दा बाहिर पनि दृश्य बाँकी छ। यो दृष्टिभित्र समेटिँदैन सबै कुरा। अनि दुर्भाग्य कहाँ हुन्छ त भन्नाले जति आफ्नो आँखामा अटायो त्यही सत्य भन्ठान्यो भने दुर्घटना त्यहाँबाट निम्त्याउन सुरु हुन्छ। अक्सर मान्छेले गरेको गल्ती यही हो। ऊ हिन्दू बन्छ र हिन्दूको दृष्टिभित्र जति अटाउँछ त्योभन्दा बेसी सत्य देख्नै जाँदैन, ऊ असत्य बन्छ। ऊ बौद्ध बन्छ आफूलाई, अनि बौद्ध दृष्टिमा जति अट्छ त्योभन्दा बेसी भयो भने झुट उसको। ऊ क्रिस्चियन बन्छ, ऊ कम्युनिस्ट बन्छ। त्यो कम्युनिजमभित्र, त्यो कम्युनिजमको ग्लासभित्र जति अटिन्छ त्यहाँभन्दा बेसी त पानी नै छैन भन्न बेर छैन। त्यही हो हाम्रो ग्लास, यही हो यो वैज्ञानिक ग्लास। यहाँभन्दा माथि हुनै सक्दैन भन्ने धारणा जान्न बेर छैन। तपाईँ कांग्रेस सुन्नुहोस्, कुरा त्यही हो। त्यहाँभन्दा बेसी सत्य छैन, यही अन्तिम सत्य। कुनै जातिलाई, कुनै वर्गलाई, कुनै सिद्धान्तलाई समाउन साथ उनले के देख्छ भने जति देख्छ त्यही सत्य हो, त्यहाँभन्दा बेसी सत्य छैन। यो दृश्यको संकुचनता होइन, यो
दर्शकको संकुचनता, दर्शक संकुचित छ र त उसले संकुचित दृश्य देख्छ। त्यसकारण यो अतिशयोक्ति झुटलाई, यो अतिशयोक्तिपूर्ण झुट हो। यसलाई बुझ्नको लागि मनोक्रान्ति दर्शनले तेर्छाएको अवधारणा हो बहु सत्यवाद। याद राख्नुहोस्, बहु सत्यवाद, जहाँ मैले देखेका सत्य मात्र सत्य होइनन्, तैँले देखेको सत्य पनि सत्य। त्यसकारण तेरो कुरामा मेरो विमति हुनै सक्दैन। किन भन्नाले तेरो एंगलबाट, तेरो कोणबाट जुन नजर आयो त्यो पनि त सत्य हो, तेरो कोणको सत्य हो, विमति छैन। त्यसकारण आधा सत्य म ओकल छु, मेरो आँखाले देखेको सत्य। आँखा मेरो कमजोर छ मित्र, म सबैको आँखा देख्न सक्छु। मेरो आँखाको एउटै बेइमानी छ, म आफ्नै आँखालाई देख्न सक्दिन। ख्याल थाहा छ, तर दुःखद कुरा मलाई मेरो बारेमा थाहा छैन यार। त्यसकारण म तेरो सत्तालाई मैले स्वीकार गर्नुपर्छ, अनि मात्रै मैले नपाएको मेरो बारे ज्ञान तँबाट पाउँछु। तँ र म दुवैको जोड, अनि मात्रै म पूर्ण सत्यतिर लम्किन्छु। त्यसकारण तँ कहिले पनि मेरो दुश्मन हुनै सक्दैन, तँ मेरो कहिले पनि विरोधी विपक्ष हुनै सक्दैन, तँ जहिले पनि मेरो पूरक। यो कुराको ज्ञान बलाउँछ र जुन दिनमा यो कुराको बोध हुन्छ त्यो दिनमा जोइन पोइको झगडा समाप्त हुन्छ। त्यो दिनमा कांग्रेस कम्युनिस्टको झगडा समाप्त हुन्छ। त्यो दिनमा राजावादी र गणतन्त्रवादीको झगडा समाप्त हुन्छ। यहाँ अरूको आँखा खूब देख्छौं, आफ्नै आँखा देख्न सक्दैनौं, आफ्नो सीमाको बोध छैन र त ऊ अरूको बारेमा फर्स्ट क्लास कमेन्ट गर्न जान्छ, फर्स्ट क्लास कमेन्टेटर, तर आफ्नो बारेमा केही पनि थाहा छैन। एउटा सामान्य नागरिक महोदय रातको झिसमिसेमा बिना बत्ती साइकल चलाउँदै आइरहेको थियो साँझतिर, समसाँझ। त्यत्तिकैमा पुलिस महोदयले झ्यापझुप समातिहालेछ, मेरा डाका खोइ तेरो लाइक भनेछ। नागरिक महोदय निहत्था, उनले गर्न त केही सक्दैन, हजुर गल्ती भयो, के नाम थियो, हप्काएछन् पुलिस महोदयले। ऊ बडो निरीह मुद्रामा आफ्नो परिचय दिन्छ, हजुर मेरो नाम राम। पुलिस गर्जन छ, तेरो बाउ दशरथ मलाई थाहा छ। तेरो भाइ लक्ष्मण यो पनि थाहा छ। अनि तेरो बारेमा मलाई सबै थाहा छ भन्छन्। सर, त्यो निरीह नागरिक प्राणीले भन्छन्, सर मेरो बारेमा सबै कसरी थाहा पाउनुभयो? मेरो नाम रावण हो क्या, रावण। तेरो पुर्खाको हिस्ट्री मसँग छ, रावणसँग, त्यसकारण तेरो बारेमा सबै थाहा छ। अतः त्यो पुलिस महोदय जस्तै छौं हामीहरू, अरूको बारेमा साह्रै थाहा हुन्छ, सबै थाहा छ, तर आफ्नो बारेमा लाचार छ। अरूको बारेमा हजार हजार विचार छ हाम्रो, आफ्नो बारेमा लाचार छौं, केही पनि छैन। We just don't know about ourselves. अनि very simple, किन भन्नाले यो धरतीमा आँखाले
दुनियाँको सम्पूर्ण कुरा देखेर पनि आफ्नो आँखा देख्न सक्दैन। उसले देख्ने ऐनाको आँखा हो। ऐनाको आँखा उसको आँखा होइन, ऐनाको आँखा। त्यो ऐना हो। ऐना त झुटो पनि हुन सक्छ। किन भन्नाले त्यो हास्य घरमा राखेको ऐना हेर्नुभयो भने थाहा हुन्छ अनुहार। त्यसकारण तपाईलाई अहिलेसम्म आफ्नो आँखाको पहिचान छैन र हुने छैन। किन भन्नाले त्यसको लागि प्रकृतिले बडो गजबको व्यवस्था दिएछ। या तैँले आफूलाई चिन्नु छ भने या प्यार गर अरूलाई। किन भन्नाले जब प्यार गरिन्छ अनि मात्रै अरूको आँखामाथि भरोसा जान्छ। प्यार छैन भने अरूको आँखामाथि शंका जान्छ। प्यार इंसान को इंसान बना देता है। प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, याद रखो इसलाई। प्यार से प्यार करो, साधना साधो पूजो। प्यार से प्यार करो, साधना साधो पूजो। प्यार पत्थर को भगवान बना देता है। प्रेमसँग पुज्ने हो भने ढुङ्गा पनि भगवानै हुन्छ। भक्तलाई त ढुङ्गा पनि भगवान। तिमी भक्त बन, ढुङ्गा भन्छ म अनि भगवान हुन्छ। तिमी भक्त नबन्ने हो भने म भगवान बन्न सक्दैन। र सबै ढुङ्गामा भगवान हुन्छ त्यो कलाकारलाई थाहा छ, शिल्पकारलाई थाहा छ। नचाहिने ढुङ्गा तोडेपछि जे बाँकी रहन्छ त्यो भगवानले। याद रख्नुहोस् यसलाई। त्यसैले बडो अद्भुत कुरा हो कि यदि आफूलाई चिन्नु छ भने प्यारको भाषा सिक्नु छ, प्रेमको भाषा। प्रेम आफूलाई होइन, प्रेम अरूलाई। र प्रेमले भरोसा जगाउँछ। र यो भरोसामा मैले नदेखेको कुरा उसको आँखामा प्रतिबिम्बित हुन्छ, जसलाई म विश्वास गर्छु, भरोसा गर्छु, प्रेम गर्छु। त्यसकारण त र म दुवै जुन दिनमा एक सूत्रमा बाँधिन्छौँ, मेरो आँखामा नहटाएको सत्य म तेरो आँखाबाट खोज्छु र तेरो आँखामा नहटाएको सत्य यार आऊ मेरो आँखामा खोज। यो प्रेमको यात्रा मनोक्रान्तिले खोजेको मनोक्रान्तिमय संसार यस्तै। इवन राजनीति होस् या उद्योग होस् या कलाको क्षेत्र होस् या जर्नलिज्म होस्, 9वटा पावर पोइन्टका वर्गभित्र 18वटा पावर पोइन्टलाई मनोक्रान्ति दर्शनले विभाजन गरेको छ। र हरेक पावर पोइन्टमा आफू र आफ्नो विपक्ष र बीचका न्युट्रल मान्छे हुन्छन्, 3 खालका मान्छे। त्यसैले जबसम्म हामीले प्रेम गर्न सिक्दैनौँ तबसम्म वास्तविकता पत्तै लाग्दैन। यथार्थ बुझ्नलाई आक्रमण होइन, प्रेमको आवश्यकता हुन्छ। सत्य बुझ्नलाई प्रेमको आवश्यकता हुन्छ। किनभने प्रेमले मात्रै भन्न सक्छ, भन्न यार तेरो सबै कुरा सुन्छु म, भन्न यार तैँले देखाएको सबै कुरा हेर्छु म। अनि उनले देखाएको सबै कुरा सत्य हो, सबै सत्य हो। किन भन्नाले उनले देखाएको, उनले देखेको आँखाले देखेको सत्य। त्यसकारण जुन दिनमा हामीले आफ्नो आँखामा नहटाएका सत्यलाई स्वीकार गर्छौं, त्यही दिनमा यो धरतीमा हाम्रो कोही शत्रु रहँदैन। किन भन्नाले सत्यको एक पक्ष मैले भने, अर्को पक्ष मेरा शत्रुबाट आउँदैछ। अर्को पक्ष शत्रु पनि होइन,
मित्र पनि होइन, न्युट्रल मासबाट पनि आउँछ। किनभने न्युट्रल मासले सत्यलाई हेर्ने तरिका फेरि अर्कै हुन्छ, त्यो पनि सत्यको एउटा इकाइ हो। अब कोही पराया रहेनन्, कोही पराया रहेनन्। यो कुरालाई बुझ्नको लागि मनोक्रान्तिमा 9वटा पावर पोइन्टमा राजनीतिको जुन अवधारणा छ, याद राख्नुहोस् यसलाई। हामीले राजनीतिलाई दुईवटा कुरासँग जोड्न खोजेका छौँ। राजनीतिलाई दुईवटा कुरासँग जोड्दै छौँ। एउटा कुरा क्वान्टम फिजिक्ससँग, मोडर्न साइन्ससँग, अत्याधुनिक विज्ञानसँग, र अर्को प्राचीनतम अध्यात्मवादसँग। एउटा प्राचीनतम आध्यात्मिक चिन्तना र अर्को आधुनिकतम विज्ञानसँग राजनीतिक अवधारणालाई अगाडि सारेका छौँ। त्यसो भन्नुको अर्थ म क्वान्टम फिजिक्स र आध्यात्मिक कुरालाई किन जोड्नुपर्छ त्यसको प्रमाण पेश गर्दैछु। हामीसँग दुईवटा मस्तिष्क छन्। भनौँ मस्तिष्कका दुईवटा हिस्साहरू, हेमिस्फियर्स अथवा गोलार्ध छन्, बायाँ मस्तिष्क र दायाँ मस्तिष्क। बायाँ मस्तिष्कको काम विचार, बुद्धि, तर्क, गणित। दायाँको काम कल्पना, सपना, अन्तर्बोध, अनुभव आदि इत्यादि। दायाँ र बायाँ मस्तिष्क। एउटामा अनुभव छ, अर्कोमा विचार छ। One is thinking brain, another is feeling brain. एउटामा भाषा छ, अर्कोमा भावना छ। एउटामा चित्र छ, अर्कोमा चाहना छ। यो बेग्ला बेग्लै ब्रेन, यी दुईवटा एउटै ब्रेन होइन। अतः मोडर्न फिजिक्समा आउनासाथ, क्वान्टम फिजिक्सलाई बुझ्नासाथ हामीले बायाँ मस्तिष्कलाई पूर्णतया प्रयोग गर्न बाध्य हुन्छौँ। बायाँ मस्तिष्क यो आधा काम भयो। अनि त्यही कुरालाई आध्यात्मिक अनुभवसँग जोड्ने हो भने पूर्णतया दायाँ मस्तिष्क पनि प्रयोग गर्न बाध्य हुन्छौँ। याद राख्नुहोस्, यदि पूर्णतया दायाँ मस्तिष्क आध्यात्मिक कुरा र पूर्णतया बायाँ मस्तिष्क भौतिक कुरा, क्वान्टम फिजिक्सका कुरा नजोड्ने हो भने मान्छेले अहिलेसम्म प्रयोगमा ल्याइरहेको मस्तिष्क भनेको 1 देखि 3% हो सकेको। याद राख्नुहोस् यसलाई। वैज्ञानिकहरू ठोकेर भनिरहेका छन् अहिलेसम्म हामीले यत्रो संसार चलायौँ, बनायौँ, यो जम्मै 1 देखि 3% मस्तिष्क प्रयोगमा ल्याइ भने। That's all. भनेपछि यो 3%, 1 देखि 3%ले चलाउने राजनीति कस्तो होला विचार गर्नुहोस् त। 3% मस्तिष्क थोरै कन्जुसाइ गरी युज गरे। त्यसकारण हामी आफूभन्दा यता दायाँ बायाँको त सत्य देख्दै घोडा जस्तै यस्तो। त्यो घोडा यसरी ब्लिङ्कर्सहरू लगाएका घोडाहरूले दायाँ बायाँ देखिँदैनन्, किनभने दायाँ बायाँ देख्यो भने भड्किन्छ। त्यसकारण हामी राजनीतिक चिन्तनामा पनि यस्तो भयौँ, धार्मिक चिन्तनामा पनि यस्तै घोडा जस्तै भयौँ, सबै चिन्तनामा। याद राख्नुहोस् यसलाई। अतः यो सम्पूर्ण सत्य र सच्चाइलाई बुझ्न राजनीतिक चिन्तना भित्रको कुरा गर्दा पनि राजनीतिलाई क्वान्टम फिजिक्सको आधारमा र आध्यात्मिक अनुभवको आधारमा, समाधिको आधारमा जुन दिनमा बुझ्ने जमर्को गर्ने मान्छे धरतीमा राजनेता बन्छ, त्यो दिनमा युगान्तकारी घटना घट्छ। अब क्वान्टम फिजिक्सको कुरा थोरै उब्काउँ। क्वान्टम फिजिक्समा न्युटनको पाला र जोन डाल्टनको पालासम्म अणु यो सम्पूर्ण सृष्टिको अन्तिम इकाइको रूपमा लिँदै थिए। र जब एटम अणुलाई तोड्यो, आइन्स्टाइनको दर्शन, आइन्स्टाइनको फिजिक्स पछि, त्यसपछि अणुभित्र
तीनवटा चार्ज पाइयो, प्रोटोन पोजिटिभ, इलेक्ट्रोन नेगेटिभ र न्युट्रोन न्युट्रल, तीनवटा चार्ज। यो तीनवटा चार्ज व्यवस्थित भएर नमिलिकन संसार सृष्टि बन्दै बन्दैन, सृष्टि बर्स्ट आउट हुन्छ, विस्फोट भएर जान्छ। त्यसकारण अहिले हामी जुन संसार देख्छौँ नि, त्यो संसार किन देखा परिरहेछ त भन्नाले यहाँ नेगेटिभ पोजिटिभ र न्युट्रालिटी एक ठाउँमा आएर समायोजन भइरहेको छ। एउटा व्यवहार चाहिँ चल्नको लागि, सृष्टि जोगिरहनुको लागि तीनवटा चार्ज अपरिहार्य हुन्छ। फिजिक्सको भाषा बोल्दैछौँ, फिलोसफीको होइन। अतः फिजिक्सलाई साक्षी राखेर हामीले यो नेगेटिभ धारलाई र न्युट्रल धारलाई पनि यो हाम्रै संरचना हो भन्ने जुन दिनमा बुझ्छौँ नि हामीहरूले, त्यही दिनमा हामी सबभन्दा सुन्दरतम राजनैतिक व्यवस्था यो धरतीमा ल्याउन सक्छौँ। मैले एउटा उदाहरण पेश गरेको छु। पहाड भनेको एउटा, मैदान भनेको अर्कै र पोखरी भनेको अर्कै। यहाँ पनि तीनवटा चार्ज। पहाड एउटा चार्ज भनौँ, पहाडलाई पोजिटिभ, मैदानलाई न्युट्रल चार्ज भनौँ या मैदानलाई नेगेटिभ चार्ज भनौँ र पोखरीलाई न्युट्रल चार्ज भनौँ। यो तीनवटा कुरा जहाँ जुन ठाउँमा जोडेको हुन्छ त्यो पृथ्वीको दृश्य पनि सबभन्दा सुन्दर हुन्छ। तपाईँ मरुभूमिमा जानुहोस्, त्यहाँ सबै एउटै मात्र चार्ज छ, फ्ल्याट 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 मरुभूमि। त्यसकारण मरुभूमिको सौन्दर्य बडो कठिन छ। अनि पहाडी मुलुकमा आउनुहोस्, त्यहाँ कतै उठेको छ पहाड हिमाल र कतै जमिन धस्किएको छ। उठेको र धस्किएको दुईवटाको जोडको कारणले गर्दा बडो सुन्दर देखिन्छ दृश्य। र त्यसमाथि पनि ताल तलैया जोडिदिनुहोस्, अर्को चार्ज। तार तलैयालाई न्युट्रल भन्न किन सक्यो भन्नाले हेर्दा मैदान जस्तो देखिन्छ, त्यहाँ टेक्यो भने पानीमा टेक्यो भने चाहिँ डुब्छ, त्यसकारण त्यो न्युट्रल हो। हेर्दा पोजिटिभ जस्तो लाग्छ, च्याट्ट पानी, त्यसमाथि लेउ जमेको हो भने त मान्छे डराउन थाल्छ, त्यसमा थाहा नपाइकन चौर जस्तो लाग्छ, तर डुबाउँछ त्यसमा। र जहाँ यी तीन कुरा जोडेको छ त्यो सबभन्दा धरतीको सर्वाधिक सुन्दर ठाउँ बन्छ। याद राख्नुहोस्, हाम्रो देशकै कुरा गर्दा पोखरा त्यसको एउटा ज्वलन्त नमुना हो। जहाँ हिमाल उठेको छ, मैदान जसलाई हामी भ्याली भन्छौँ, भ्याली फैलिएको छ, र ताल तलैया ठाउँ ठाउँमा छ, जहाँ पोजिटिभ चार्ज, नेगेटिभ चार्ज र न्युट्रल चार्ज, तीनैवटा चार्ज टक्क मिल्दा साथ धरतीको स्वर्ग भयो। त्यस्तै हाम्रो विचार, हाम्रो बुद्धि, हाम्रो यो खोपडीभित्र पनि जुन दिनमा तीनवटा चार्जलाई समायोजन गर्ने फराकिलो दृष्टिकोण बन्छ, त्यसकारण त यसको लागि प्यार चाहिन्छ। तेरो आँखाबाट सत्य नहेरिकन म अर्को कुरालाई मान्न तयारै हुँदैन। याद राख्नुहोस्। अत मैले देखेको राजनीति या हामीले देखेको राजनीति भनेको यस्तै राजनीति हो जसमा क्वान्टम फिजिक्स अनुरूप होस् त्यो राजनीति। र कुरा मैले प्यारको पनि गरेँ, किनभने प्यार यहाँ केटा र केटीको आकर्षणको कुरा मात्र होइन, त्यसमा प्यार हुनु पनि सक्छ, नहुनु पनि सक्छ। त्यो आकर्षण हो, इन्फ्याचुएसन, त्यो एक दिनको पनि हुनसक्छ, एक घन्टाको पनि हुनसक्छ, या 2 मिनटको पनि हुनसक्छ। यसकारण प्यार, प्रेम, युनिभर्सल लभ त्यो भयो भने एकचोटि त्यो उसको एहसास भयो भने फेरि मेटिने कुनै उपाय छैन। युनिभर्सल लभ, माया सधैँ नै चोखो, सत्य र अमर हुन्छ, बरु कोही मायालु नै झुठो र झुठो हुन्छ। मायालु हजार हुन्छन् तर माया एउटै हुन्छ। लास माथि पनि माया बाँचिरहेको हुन्छ।
लासै भएर पनि के भयो र? किन भन्नाले युनिभर्सल लभको एहसास जुन दिनमा हुन्छ नि, अनि तँलाई बाँचे मात्रै प्यार गर्छ भन्ने हुँदैन, मरे पनि प्यार गर्छ यार। किन भन्नाले गर्छुको कुरा हुन्छ होइन, त्यहाँ मैले तिमीलाई प्रेम गर्छु यो होइन, तँप्रति मेरो प्रेम बगिरहेछ, मैले गरिरहेको होइन बगिरहेछ। के हो? मेरो बसमा छैन, तँलाई प्रेम नगर्ने ताकत छैन यार। म सबभन्दा दुनियाँको कमजोर मान्छे, तँलाई प्रेम नगर्ने ताकतै छैन म। एउटा दार्शनिकले आफ्नो प्रेसीलाई लेख्छन्, प्रिय तेरो याद यति आउँछ मलाई, यति आउँछ, प्रिय तेरो याद मलाई यति आउँछ कि तँलाई याद गर्ने फुर्सदै छैन अझै। That is love. म तँलाई याद थाहा छ तँलाई, थाहा छ तँलाई म कति लभ गर्छु न। ऊ हिसाब किताब लगाउँछ कति गर्छु अरे त्यहाँ मापदण्ड दिने। अनि जसले हिसाब किताब गर्छ उसले लभ कहाँ गर्छ? त्यसकारण where there is love there is no law, where there is law there is no law। जहाँ प्रीत हुन्छ त्यहाँ गीत हुन्छ, जहाँ प्रीत हुन्छ त्यहाँ गीत हुन्छ, जहाँ रीत हुन्छ त्यहाँ प्रीत हुँदैन, त्यहाँ गीत हुँदैन। तपाईँ अफिसमा बसेर गाउनै सक्नुहुन्छ, अफिसमा बसेर गाउन थाल्यो भने छ्या मूर्ख भनेर गाइयो, किन त्यहाँ रीतै रीत छ, प्रीत फिटिकै छ। हजुरलाई अनुभव होला। र जहाँ प्रीत हुन्छ त्यहाँ गीत हुन्छ, यो पनि त सत्य। त्यसकारण मैले प्यारको कुरा गरेँ, तर यो प्यार कन्डिसनल लभको कुरा होइन, बेसर्त प्रेमको कुरा। जसरी एउटा फुल फुल्छ अनि सुवासित हुन्छ चारैतिर, त्यसले आफूलाई चाहेर पनि रोक्न सक्दैन, ताकत छैन उसको आफूलाई रोक्ने। फुलले सुवास दिन्छ, ताकत छैन आफूलाई रोक्न। जुन दिनमा हामी पनि फुल जस्तै फुल्छौँ, ताकत हुँदैन प्रेमलाई रोक्ने। के गर्ने? जान्छ। याद राख्नुहोस् यो कुरा। तर हामी सडेका गलेका हौँ भने पनि हामीसँग ताकत हुँदैन आफ्नो दुर्गन्धलाई रोक्ने। याद राख्नु, जुन दिनमा हामी सडेका गलेका हुन्छौँ त्यो बेलामा जति कोसिस गरे पनि भ्रष्टाचार नगर्न सक्दैन। के गरिसके? सडिसकेको यो मासुको टुक्रोबाट दुर्गन्ध नआउने कल्पना गर्न सकिँदैन। कि त्यो सड्नु भएन? सडेकाहरूबाट दुर्गन्ध बाहेक आशा के गर्न सक्छ? आशा नै के लिन सकिन्छ? अतः आजको प्रवचनको सुरुवातको कहानीतिर, त्यो कहानी मैले छुस्स भन्ने, त्यो कहानीको गाँठो थोरै खोल्दिएँ, फुकाउनु पर्छ त्यसलाई। त्यो बुढो जापानिज जो पानी ओसार्दै खनाउँथे खेतमा, त्यो हेर्ने दर्शकलाई लागेको पीडा यत्रो लामो भइसक्यो उसको पीडा कति लामो हेर्नेलाई। त्यसकारण त हामी भन्छौँ नि, हग्नेको भन्दा देख्नेको लाज। हग्नेलाई त मतलबै हुँदैन, किन पीडा भइरहन्छ भित्रबाट। त्यसकारण उसलाई लाज लाग्ला भनेर पहिले आँखा चिम्लेर हग्छ। सक्यो, मलाई देख्नु नदेख्नु तेरो काम। द्याट्स योर प्रब्लम यार। तँ हेर्नु उत्सुक छ भने म गर्ने के सक्छु? त्यसकारण मैले सडकमा हगेर प्रब्लम कहाँ आएको भने तैँले आँखा खोलेर हेरेर पो। यहाँ दुवैको दोष छ। म हग्न रोक्न सक्दिनँ, तँ आँखा बन्द गर्न सक्दैन। 50-50% दोष। त्यसकारण यदि मेरो सुधारको खाँचो छ भने तेरो पनि सुधारको खाँचो होइन। मेरो सुधारको खाँचो मात्रै छ भने तेरोको सुधारलाई चाहिँ चाहिँदैन हामी भन्न सक्दैनौँ। किन भन्दा तैँले आँखा खोलेर पनि त देखेको। 50-50%बाट दोष कसरी जन्मिन्छ भने
भन्ने मनोक्रान्तिको अवधारणा यहाँ फुस्कियो। त त्यो मान्छेले पानी उमाउँदै खेतमा खन्याउँदै थिए। अनि त्यो दर्शक महोदयले आफ्नो छातीलाई थाम्न सकेन। ऊ साह्रै भावुक भए, दया जागे, के जागे। अनि बिस्तारै गएर बुढोलाई भन्छन्, सर तपाईँले यस्तो दुःख गर्नै पर्दैन, तपाईँले यस्तो दुःख गर्नै पर्दैन। यो पानी खेतसम्म जहाँ तपाईँले ओसार्दै हुनुहुन्छ त्यसको लागि केही पनि गर्नु पर्दैन सर। एउटा बिजुलीको तार चाहियो र मसिन चाहियो, त्यो ठुलो कुरा हो। त्यत्रो खेत छ तपाईँको, त्यति जोडै पुग्छ नि। यस्तो दुःख गर्नुपर्छ र भन्दै के थिए, कुरा टुङ्गो नलाग्दै बुढाले भन्छ, खामोश। किनभने मेरो छोरा यहाँ सँगैको अर्को खेतमा सँगै ऊ पनि म जस्तै काम गरिरहेछ, ऊ पनि पानी ओसार्दै काम गरिरहेछ। अब यो कुरा तपाईले भन्नुभएको कुरा मेरो छोराले सुन्यो भने त्यो मोराले मेहनत मरे नि गर्दैन। त्यसकारण सवाल मेरो होइन, म त बुढा, मैले आरामसँग बस्न सक्छु, त्यो मलाई थाहा छ, थाहा नहुने कुरा होइन। तर मैले त्यो बिजुलीको तार लगाई पानी त्यतिकै बग्ने मेकानिजम स्वीकार गरे भने मेरो छोराको हालत के होला? ऊ डिस्को डान्स गर्न, ऊ टेलिभिजनमा 24 घण्टा चाहिँ एट्याच्ड होला, के गर्ने? त्यसकारण सवाल मेरो लागि गरिएको होइन, यो मेरो छोरा बर्बाद हुन्छ यसबाट। किन भन्नाले मैले यहाँ पानी उठाउँदै पानी खसाउँदै गर्नुको कारण के त, म मेरो छोरालाई सन्देश दिँदैछु कि भाइ, जिन्दगीको मर्म कर्मै नगर्ने हो भने जुन समय बच्छ खाली दिमाग शैतानका डेरा भन्छन् र त्यो शैतान जाल्छ दिमागबाट। अतः या त यो खेती भन्दा महत्त्वपूर्ण काम हुनु पर्यो व्यस्त हुनको लागि, या त जे छ अहिले त्यो भन्दा महत्त्वपूर्ण काम नआएसम्म जे भइरहेछ त्यो काम छ। त्यसकारण मैले यहाँ पानी मेहनत र परिश्रम पसिना चुहाई उबाउनुको कारण मेरो छोराको लागि म सन्देश बनाउँदैछु। याद राख्नुहोस्, म अमेरिकामा धेरै यस्ता बाउहरू मैले भेट्न सफल भएँ जुन बाउले आफ्नो 6-7 वर्षका छोराछोरीलाई पनि त्यतिकै पैसा दिँदैनन्, जबकि करोडपति भइसकेका बाउले पनि। किनभने म धेरै बाउहरूका मेहमान थिएँ युनाइटेड स्टेट्समा, अनि कतिपय बाउ करोडपति, अनि उनीहरू कहाँ जाँदा अचम्मको कुरा मैले देखेको, 6-7 वर्षको केटाकेटीलाई पनि पैसा माग्न आयो भने बाउ चाहिँले के भन्छन्, आमा चाहिँले के भन्छन् भने, तँलाई पैसा कति चाहियो? यति चाहियो भने ल त्यतिको लागि तैँले के परिश्रम गर्ने भन्? टेल मी दैट। हामी नेपाली खुबडीहरू चुर्लुम्म भ्रष्टाचारमा डुबेर 7 पुस्ताको लागि कमाउने रोगबाट ग्रसित मान्छे यो नेपाल। त्यो अमेरिका जहाँ करोडपति बाउ जसले आफ्नो खुन पसिना एक गरेर करोडपति बने, तिनीहरूले पनि आफ्नो छोराछोरीको लागि त्यतिकै कौडी पनि फालेनन्, पेनी पनि फालेनन्, 1 सेन्ट पनि फाल्दैन। तँलाई पैसा चाहिन्छ भने तैँले के काम गर्ने भन्नु, लिस्ट बना। क्यान यु इमेजिन? अब लाग्ला कति कठोर बाउ, कति कठोर आमा। नो, यो कठोरता होइन, यो छोरालाई पाठ सिकाउँदैछु। यार, परिश्रम नगरिकन यो दुनियाँमा केही पनि छ भने त मूर्ख भएर मर्छ। त्यही मूर्खतातिर दोहोऱ्याउँछौँ हामी आमा बाउ सबैले आफ्ना छोराछोरीलाई। चाउ ला, चिज बल ला, भिडियो गेम ला। अब यस्तरी भनेपछि
आमाले बाउलेलाई चाहिँ घुर्की देखाएपछि सर झर्ने मान्छे भोलि शासनमा गयो भने उनले मेहनत गरेर केही कमाउलान् अनि ऊ भ्रष्टाचारमा नगएका छन्। उसलाई त सानै उमेरदेखि परिश्रमबाट वञ्चित गरेर ल्याए। अरे भाइ आफूले खाएको एउटा थाल पनि माझ्न दिँदैन आमा बाउले छोराछोरीलाई, ऊ कति अपाङ्ग बनाएको होला हामीले। तपाईँले यसलाई माया भन्नुहुन्छ, यो माया होइन। यो संस्कृतमा मायाको अर्को अर्थ छ। नेपालीमा मायाको अर्थ प्रेम हो, संस्कृतमा मायाको अर्थ इल्युजन, भ्रम। तपाईँ एउटा महान मायामा फस्दै हुनुहुन्छ, भ्रममा। छोराछोरीको लुगा पनि तपाईँ आफूले धोइदिनु हो भने उसले परिश्रम कहिले गर्ने? तपाईँ भन्नुहुन्छ उसको पढ्ने टाइम पढेर अनि भोलि गएर मरे नि केही पनि काम गर्ने। के भन्नाले तपाईँ हामीले सुरुदेखि कामको अपमान सिकायौँ बच्चाहरूले। कामको अपमान काम गर्नु भनेको साह्रै घृणित काम। अनि को काम गर्न चाहन्छन् यो देशमा? कोही पनि चाहँदैनन्। किन भन्नाले जुन देशमा कामलाई सम्मान छैन त्यो देशका युवाहरू काम गर्न फिटेका छन्। त्यसैले तपाईँ राजनीतिक क्रान्तिको कुरा गर्नुहुन्छ, म भन्छु राजनीतिक क्रान्ति यदि मानसिक क्रान्ति आएन भने यो राजनीतिक क्रान्ति अर्को भ्रान्ति सिद्ध हुन्छ। नेपालमा प्रमाण एकपछि अर्को छ, याद राख्नुहोस् यसलाई। त्यसकारण यो राजनीतिक तहमा माथि चाहिँ परिवर्तन हुँदैमा हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज त्यो जाने कहाँ त्यो? त्यसकारण सबभन्दा पहिला त साइकोलोजीमा चाहिँ चेन्ज आउनु पर्यो। हाम्रो संस्कृति, संस्कार, रीतिरिवाजमा चेन्ज आउनु पर्छ। त्यही हो मनोक्रान्ति भनेको, कि यहाँबाट क्रान्ति आउनुपर्छ अनि मात्रै बल्ल त्यही मान्छे माथि जाने हो र त्यही मान्छेले संसारलाई बदल्ने हो। याद राख्नुहोस् यो कुरा। अब म कुरोको चुरोतिर छु। अन्तिम कुरा, हिजो केही मित्रहरूसँग संवाद चल्दै थियो र केही मित्र भन्दै थिए अब यो देशलाई बदल्ने मान्छेहरू जसमा मोडर्न फिजिक्सको ज्ञान होस्, जसमा अध्यात्मको अनुभव होस्, ती मान्छे राजनीतिमा जानु पर्यो। र राजनीतिक पर्सनालिटी अलगै हुनुपर्छ। राजनीतिक पर्सनालिटी जसरी सेनाको पर्सनालिटी हामीसँग मिल्दैन, सामान्य सिभिलियनसँग मिल्दैन, सेनाको पर्सनालिटी अलगै हुन्छ, त्यस्तै राजनीतिक व्यक्तित्वहरूको पर्सनालिटी सिभिलियन भन्दा फरक हुनुपर्छ, नत्र राजनेता नबन्ने। याद राख्नुहोस्, सिभिलियन पर्सनालिटी भन्दा फरक भनेको के त भन्नाले भोलि तपाईले राजनीतिमा जाँदा राजनीति भनेको यस्तो शक्तिको केन्द्र हो जसमा सबै गाउँ ठाउँमा चाहिँ थलो हुन्छ। जस्तै गाविस भवन, जस्तै सिंहदरबार, यो जम्मै थलो हो। यो सम्पूर्ण थलोमा हामी राजनेता भइसकेपछि जागिर पा जस्तै चाहिँ त्यहाँ जान्छौँ, ट्याक कट सर्ट लगाएर मिलाएर टोप्सो मिलाएर जागिर पा जस्तै राजनीतिलाई हामीले जागिर बनाइदियौँ। राजनीति कुनै जागिर होइन, याद राख्नुहोस्। अहिलेसम्म हामीले जागिर बनाए जस्तै भत्ता पाउनु खोज्छौँ त्यहाँबाट। त्यसैले राजनीतिको कुरा गर्दा राजनीतिक जुन परिपाटी हो, राजनेताहरूको परिपाटी, जस्तै सेनाको र सामान्य जनताको फरक छ, त्यस्तै राजनेता र जनताको फरक हुनुपर्छ। भन्नाइको अर्थ के त भन्नाले ती सम्पूर्ण सरकारी कार्यालयहरूमा त्यो जम्मैलाई दिउँसो सरकारको काम गर्दै बिहान बेलुका योग सिकाउने, ध्यान सिकाउने, ज्ञान सिकाउने, यस्तो प्रवचन लगाउने सबै गर्न सकिन्छ। के काम त्यो बिहान र बेलुका त्यसको? त्यसकारण तपाईले प्रवचनको लागि अलग हल खोल्नु पर्दैन, योगाको लागि खोल्नु पर्दैन, माइन्ड टेक्नोलोजीको लागि खोज्नु पर्दैन, शिक्षण प्रशिक्षणको लागि खोज्नु पर्दैन। जुन जुन वडाका भवनहरू छन्, वडाको भवनदेखि लिएर सिंहदरबारसम्म जम्मै विद्यालयको रूपमा परिवर्तन गर्न सक्ने मान्छे राजनेता हुनुहुन्छ। त्यसकारण अबको हाम्रो राजनीतिक अवधारणा भनेको त्यही मान्छे मात्रै सत्तामा हामी पठाउँछौँ जुन मान्छेले बिहान र बेलुका जनतालाई चाहिँ सिकाउने युनिभर्सिटी बनाइन्। एउटा ओपन युनिभर्सिटी, हरेक वडा कार्यालय ओपन युनिभर्सिटी बन्यो। याद राख्नुहोस्, वडा कार्यालयदेखि सिंहदरबारसम्म ओपन युनिभर्सिटी आओ। टोलवासीहरू तिमीहरूलाई म बिहान बेलुका सिकाउँछु, मैले जानेका कुराहरू, मनोक्रान्तिका कुराहरू सिकाउँछु र दिउँसो चाहिँ सरकारी काम गर्छु। अरू राजनेताहरूले जस्तै म पनि काम गर्छु दिउँसो,
र अरू राजनेताले नगरे जस्तो पनि गर्छु, त्यो बिहान बेलुका अब योगको लागि अलगै ठाउँमा आउनु परेन, अब ध्यानको लागि गुफा गुम्बामा पस्नु परेन, अब माइन्ड टेक्नोलोजीको लागि देश विदेश धाउनु परेन, अब हामी कतै पनि जानु पर्दैन। जुन जुन ठाउँ छ त्यो ठाउँमा नै बिहान बेलुका त्यहाँ साधना चल्छ, सत्सङ्ग चल्छ, दिउँसो सरकारी काम हुन्छ। त्यसकारण त्यो संरचना नै त्यसरी बनाउनु पर्यो। या बनिरहेको संरचनालाई त्यो ढाँचामा ढाल्नु पर्यो। किन भन्नाले हरेक कुरा पानी जस्तै हुन्छ। यो पानी हेर्नुहोस् त, यो ग्लासमा राख्दाखेरि यस्तै आकार, 4 कुन्नेमा राख्यो भने यो पानी 4 कुन्ने बन्छ, 6 कुन्ने भाँडोमा राख्यो भने 6 कुन्ने बन्छ पानी। त्यसकारण तपाईले संरचना, राजनीतिक संरचना जस्तो बनाइन्छ त्यस्तै आउने हो मान्छेहरू। त्यसकारण भोलिका राजनेता भनेको देशको मात्र कुरा होइन, विश्व मानव जातिको कुरा। राजनेता मात्र होइन, हो वैज्ञानिकको रूपमा पनि उनलाई देख्न सकूँ म। राजनेता मात्र होइन, उसलाई आध्यात्मिक गुरुको रूपमा पनि पाउन सकूँ म। राजनेता मात्र होइन, ऊ मेरो अभिभावकको रूपमा पनि पाउन सकूँ म। राजनेता मात्र होइन, ऊ मेरो मित्रको रूपमा पनि पाउन सकूँ म। मेरो जीवनको हरेक कुरालाई मलाई मार्गनिर्देशन दिन सक्ने र दिने सक्ने भनेको विचारमा मात्रै होइन, बिहान बेलुका काम उसको जनतालाई सिकाउने, जनतालाई मार्गदर्शन दिने र दिउँसो सरकारी काम चलाउने। यस्तो राजनीतिको अवधारणा यो हो राजनेताहरूको नयाँ मोडल। त्यसकारण यो राजनेताहरू फरक हुनु पर्यो। अब अफिस गए जस्तो चाहिँ ट्याक्क गएर चाहिँ होटलमा खाएर अफिसमा गएर डकार्नु मिलेन, अब मिलेन। किन भन्नाले यही पारामा 5000 वर्षको इतिहास चलिसक्यो। यही पारामा र मान्छेको रोग बढ्दैछ, अशान्ति बढ्दैछ, सुसम्बन्ध मर्दैछ। याद राख्नुहोस् 3वटा कुरा, रोग बढ्दैछ, अशान्ति बढ्दैछ, मान्छे र मान्छे बीचको सुसम्बन्ध मर्दैछ। त्यसकारण यो परिपाटीको कारणले गर्दा पनि यस्तो भोगिरहेको भनेर हामीले बुझ्नै पर्छ। आज हामी जे छौँ, जुन अवस्थामा छौँ, जुन हाम्रो समस्या छ, त्यो सम्पूर्ण समस्याको कारण हिजो हामीले गरेको गलत प्रयासको परिणाम हो। हिजो हामीले गरेका सम्पूर्ण गलत प्रयासका परिणाम के भयो? हाम्रो रोग शोक र हाम्रो चाहिँ समझदारीमा ह्रास आयो। अतः हिजोको संरचनामा यदि परिवर्तन हामीले खोज्दैनौँ भने, हिजोको संरचनालाई नबदलिने हो भने भोलि आउने परिणाम पनि त्यही हुन्छ, त्यही हुन्छ, त्यही। त्यसकारण यदि नौलो भोलि हेर्नु छ भने नौलो आज बनाउनु पर्छ। याद नौलो भोलिको निर्माण गर्नु छ भने भोलि नौलो होला भनेर कुर्ने होइन, आज नौलो बन्यो, आज नौलो केही गरियो भने भोलि नौलो अवश्य हुन्छ। त्यसकारण हामीले राजनेताहरूको गुणवत्तामा एउटा नयाँ माग गर्यौँ, नयाँ डिमान्ड गर्यौँ। अब हामी सोझा साझा छैनौँ, हिजो जस्तै लाटा बाङ्गा छैनौँ हामी। त्यसैले त हामी भन्दैछौँ कि पानी यो सल्किँदैछ। होइन, हिजोसम्म पानीले शीतलता दिन्थ्यो मान्छेलाई, अब पोल्छ यो नेताहरूलाई। अब हिजो जस्तो हुँदैन, अब पानी यो सल्किँदैछ, ढुङ्गा यो पग्लिँदैछ, आँखा उघारी हेर नेपाल बिउजिँदैछ। तपाईँले देख्नुभयो यता मनोक्रान्तिका पानी सल्किएको, उता माओवादीहरूको ढुङ्गा पग्लिएको देख्नुभयो? उता ढुङ्गो पहिरो गइरहेछ, ढुङ्गा पग्लिएर, यता पानी सल्किएर बसिन सक्नुहोस्। त्यसकारण अहिले पनि सुत्ने त होइन होला, आँखा उघारी हेर नेपाल बिउजिँदैछ यार। बाहिरबाट पनि दनादन, भित्रबाट पनि दनादन। त्यसकारण त यो हलमा टनाटन याद राख्नुहोस्। र यो आकस्मिक होइन, यो आकस्मिक हुनै सक्दैन। किन भन्नाले यहाँ सम्पूर्ण देशलाई प्रतिनिधित्व गर्ने, सम्पूर्ण जात धर्मलाई प्रतिनिधित्व गर्ने सबै मित्रहरू एकसाथ एक तलोमा सम्भवतः नेपालमा पहिलोचोटि बसिरहेको प्रमाण हुन्छ। कतिपय मेरा मनोक्रान्तिका क्लासमा एक कुनामा माओवादी मित्रहरू क्लास लिइरहेको हुन्छ, अर्को कुनामा बसेर सेनाहरू बसिरहेको क्लास लिँदै दुवै। कतिपय क्लासमा हो, सबै क्लासमा होइन, नियम होइन। त्यसकारण म भन्छु साँच्चै ढुङ्गा पग्लिरहेको प्रमाण भयो। नत्र दुई विपरीत ध्रुवका मान्छेहरू एक ठाउँमा कसरी सम्भवै छैन। त्यो सम्भव हुनुको कारण के त भन्नाले युगले केही नयाँ चाहेको छ, युगले
कसैले के कुनै नयाँ खोजेको छ। त्यसकारण याद राख्नुहोस्, जब बाढी आउँछ उसले बाटो खोइ भनेर खोज्दैन, ऊ जहाँबाट हिँड्छ त्यहाँ बाटो गर्छ। अन्तमा हिजोको एक सन्दर्भमा ठ्वाक्क जोड्न चाहन्छु। मलाई साथीहरूले सोच्दै थिए कि यो राजनीतिमा सबभन्दा ठुलो मुद्दा अर्थतन्त्रको आउँछ कि देशमा धेरै बेरोजगारीहरू छन्, त्यो बेरोजगारहरूलाई यो मनोक्रान्ति, यो टेक्नोलोजीले स्वरोजगार कसरी बनाउनु, रोजगारीको समस्या समाधान गर्ने कुनै मनोक्रान्तिमा फर्मुला छ भनेर मलाई सोध्नु भएको थियो एकजना मित्रले। मैले भने धेरै सजिलो छ, धेरै सजिलो छ मित्र। नेपालमा 90% को आसपासमा बाँझा जग्गा छन्, पहाडको, जसको खेती हुँदैन। त्यो हामी जम्मैलाई थाहा छ। यहाँ खेतीयोग्य जमिन धेरै थोरै छ। नेपाली जनता, नेपाली युवाहरू जो बेरोजगार छन्, त्यो जम्मै बेरोजगारीहरूलाई यो देशको सबै पाखा पर्वतहरू आफ्नो नाउँमा 2-2 बिघा 4-4 बिघा कति नाउँमा आउँछ त्यो जिम्मा लगाइदिनुस्, अनि त्यहाँ जडीबुटी लाउनु दिनुस्। यो सम्पूर्ण पाखा पर्वतमा संसारमा कतै नहुने जडीबुटी हुन्छ। त्यो जडीबुटीको प्राइस, 1 ग्राम जडीबुटीको प्राइस 100 रुपियाँ भन्दा बेसी नेपालमै नाग्छ कतिपय जडीबुटी। त्यसलाई पश्चिमी मुलुकहरूमा हामीले यदि फैलाउन सक्यौं भने नसकिने कुरा पनि छैन। यो सम्पूर्ण जनताको जो बेरोजगार छन् उनीहरूको लागि रोजगार हुन्छ। पहिलो काम हामीले के गर्नु पर्यो, यो देशको सम्पूर्ण बाजा जग्गा जनताको नाउँमा, याद राख्नुहोस्, देशका सम्पूर्ण बाजा जग्गा जनताको नाउँमा, र त्यहाँ जडीबुटी जस्ता कुराहरू र अन्य धेरै सम्भावना छन्। यो एउटा मात्र कुरा, ल तेरो नाउँमा हो, त्यो पहाड छ नि तेरो नाउँमा छ है, तैँले त्यहाँ जडीबुटी उमार्ने काम तेरो, र त्यसलाई लगेर बेच्ने काम मनोक्रान्तिको अर्को पावर पोइन्ट व्यापारी छन्, बिजनेस हो, उसले लग्छ। अनि त्यो जडीबुटी राम्रो छ भन्ने प्रचार गर्ने काम मनोक्रान्तिको अर्को पावर पोइन्टमा बस्ने सञ्चारका मान्छेहरूले त्यसको बारेमा व्याख्या गर्नेछ। याद राख्नुहोस्, त्यसकारण मनोक्रान्ति नेटवर्किङमा आइरहेछ। 18 वटा पावर पोइन्टमा बस्ने मान्छेले एउटा पावर पोइन्टमा बसेका मान्छेलाई यो 17 वटा पावर पोइन्टमा बस्ने मान्छेले सघाउँछन्। त्यहाँ 17 वटा पावर पोइन्टमा बस्ने मान्छेहरूले सघाइदिन्छ आफ्नो ठाउँमा। जस्तै मैले उदाहरण दिएँ तपाईलाई कि एउटा जडीबुटी उत्पादन हुँदैछ, त्यो साँच्चै जनताको लागि राम्रो छ, काम लाग्ने हो भने हाम्रा ओम विक्रम विष्टजी जस्ता मान्छेहरूले गीत गाइदिनु होला त्यसको बारेमा। अनि त्यो जनतामा गइहाल्छ। विज्ञापनको झमेला पनि चाहिएन। अनि हामीलाई हिराको हारको लोभ दिदी, त्यो नचाहिने तयारी चाउचाउ जसले हाम्रो स्वास्थ्य, हाम्रा छोराछोरीलाई बर्बाद गर्छन्, यो षड्यन्त्रको पर्दाफास। जुन खाना खाएर हाम्रा छोराछोरी बर्बाद हुन्छन्, ती खानाहरू बेच्ने एउटा षड्यन्त्र चलिरहेछ यस देशभित्र। त्यसलाई सिधै सच्याउन सकिँदैन। त्यसलाई साइडली गलाइदिनको लागि यस्तै नेटवर्किङको, मनोक्रान्ति नेटवर्किङको अवधारणाले धेरै ठुलो हदसम्म काम गर्न सकिन्छ। र यही कुरा मैले साथीलाई सुनाउँदै थिएँ कि अब यो देश जनताको नाउँमा जानु पर्यो। त्यसकारण हरेक जनतासँग आफ्नो भूमि हुनुपर्छ, र नेपालमा भूमि नै भूमि छ कि बाँझै छ, सब काममा लिन सकिरहेछ। काममा नलिएको जग्गा जनताको नाउँमा जाने, र त्यहाँ हामीले के बनाउँछौँ, के उमार्न सक्छौँ, त्यो तपसीको कुरा हो। तर पहिलो कुरा, देश जनताको हो भने नाम मात्र होइन, मेरो चाहिँ म यहाँ जन्मे, मेरो भागमा यदि देश चाहिँ यति किलोमिटर, यति वर्ग किलोमिटर छ भने मेरो भागमा कति वर्ग किलोमिटर छ दे मलाई, मार्नु पर्यो। म भूमि माग्छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर भन्नुको अर्थ के, जननी मलाई जन्माउने आमा र मेरो भूमि जस्तो सुकै भए पनि स्वर्गभन्दा प्यारो छ। तर त्यतिकै स्वर्ग खुल्दैन। स्वर्ग जानलाई त मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। हो, त्यसकारण मेरो जन्मभूमि मलाई द्या, यो अधिकार जनताले खोजुन्।
जनताले खोजुन् यो अधिकार। मेरो भागमा कति जमिन आउँछ त्यो दिया मलाई। बस अब यसमा अव्यावहारिक कुरा धेरै होला, त्यो हटाएर व्यावहारिक कुरा के हो त्यो खोज्नु पर्यो। फेरि तपाईहरुले यो अव्यावहारिक त्यो अव्यावहारिक भनेर अव्यावहारिकतिर मस्तिष्क लगाउनु भयो भने खाली नेगेटिभ कुरा मात्रै आउँछ। म त्यो सुन्न चाहन्न। यो कसरी सम्भव छैन भनेर सोचिरहनु भएको छ भने त्यो खोपडीलाई स्वाट्ट उल्टाउनुस्। कसरी सम्भव छ भन्नुस् मलाई। यदि कसरी असम्भव छ भन्नु छ भने नभने हुन्छ, किनभने अहिलेसम्म असम्भवै छ, भन्नै पर्दैन, तपाईले सोच्नै पर्दैन यो असम्भव छ भनेर, भइरहेकै छ। अब तपाईको खोपडीको काम, यदि तपाई जिउँदो मान्छे हो भने, यदि तपाईसँग एउटा खोपडी आइन्स्टाइन र बुद्धसँग जस्तै तपाईसँग पनि छ भने यो खोपडीले चाहिँ सोच्नु पर्यो कसरी सम्भव हुन्छ, कसरी सम्भव हुन्छ, कसरी सम्भव हुन्छ, कसरी सम्भव हुन्छ। यो महामन्त्र बनुन् तपाईको लागि। धन्यवाद। यी विषयवस्तु चर्चामा आए त्यो प्रत्येक मुद्दामा हामीले छलफल गर्दा कयौं दिनरात छलफल गर्ने विषय छन्। अनुभवको साटासाट गर्दा पनि हामीसित पनि 1-2 घण्टा लामो नै लाग्ला। मुख्य अहिले प्रश्न के छ भनेदेखि मैले पनि सोच्दाखेरि हामीले बाटो बिराएका छौँ सबैले। हामीहरुमा मैल, विचारको मैल, भावनाको अशुद्धि, चरित्रको अशुद्धि यति ठुलो पहाड लागिसकेको छ जसलाई कुनतिरबाट बढार्ने, कुचो लगाउँदाखेरि पनि कहाँबाट कुचो लगाउने, सामान्य कुचोले मात्रै बढार्ने हो कि ठुलो पानीको फुवाराले बढार्ने हो कि नदीले ल्याएर बहार्ने हो कि अथवा आगोनी लगाएर त्यो फोहोरको डुङ्गुर सिद्ध्याउने हो कि केले सिद्ध्याउने भन्ने समस्या छ। आज योगीजीको जुन प्रवचनमा यिनै कुराहरू धेरै आएका छन् र हामीले हाम्रा क्षमताहरूलाई बिर्सिसकेका छौँ। भनेको मतलब मैले यहाँ देख्दैछु, यहाँहरू सबै, मैले धेरै जसो युवा वर्ग देख्दैछु, अङ्ग्रेजीमा एउटा 2टा टर्म छन्, एउटा काइनेटिक एनर्जी, अर्को पोटेन्शियल लेटेन्ट एनर्जी। त काइनेटिक एनर्जी भने हामी सबैसित लुकेको शक्ति छ, लुकेको क्षमता छ, त्यसलाई लेटेन्ट एनर्जी भन्छ। त्यो लुकेको छ, तपाईँ हामीहरूलाई पनि थाहा हुँदैन हामीभित्र के शक्ति छ, के क्षमता छ, के बुद्धि छ, त्यो चाहिँ थाहा हुँदैन। अब आउँछ काइनेटिक एनर्जी भनेको त्यो लुकेको बुद्धि, क्षमता, सिपलाई बाहिर निकालेर काममा प्रयोजन गर्दा त्यसले रिजल्ट निकाल्छ। त्यसलाई चाहिँ काइनेटिक, किन काइनेटिक भनेको त्यसले शक्ति निकाल्यो। तपाईँ हामीभित्र लुकेको छ जो हामी थाहा पाउँदैनौँ, त्यसलाई बाहिर निकाल्यो भने त्यसले एउटा काम गर्छ, परिणाम निकाल्छ, त्यो चाहिँ काइनेटिक एनर्जी भन्छ। हामी अहिले कस्तो अवस्थामा छौँ भने हाम्रो भित्र के लुकेका क्षमता छन्, हामी कति शक्तिशाली छौँ, हाम्रो भित्र प्रतिभा के छ भने हामीलाई अत्तो पत्तै छैन। यो अत्तो पत्तो नभएको अवस्थामा हामी चाहिँ कुहिराको काल जस्तो कुदिरहेका छौँ र यसैमा हामी अहिले के आउँदछ भनेदेखि हाम्रो विकास भएन भन्ने कुरा आउँछ। रोटीको बाँडचुँडमा झगडा भइरहेको छ, कसले कति रोटी खाने हो भनेर। यो बाबा त्यो रोटी त मिलेर बाँडेर पनि खान सकिन्छ भन्ने मारपिटमा हामी उत्रेका छौँ। बन्दुकको चाहिँ बोली भाषा बोल्न लागेका छौँ। त अहिले योगीजीले जुन भन्नुभयो प्रेमको सन्देश, प्यार, स्नेह, हामी बाबा यो रोटीमा झगडा गर्नु त यति खा, म यति खान्छु, एउटा सिद्धान्त, एउटा नियम अनुसार झगडा नगरौँ भन्ने चाहिँ हामीले बिर्सिदियौँ। र यो भ्रम र यो बाटो बिराउने कुरा राजनीतिदेखि जसले मुलुकलाई राम्रो बाटोमा दोहोऱ्याउने हो सबै तहमा छ। र मलाई चाहिँ दुःख लाग्दछ कि एउटा मात्रै नेता निस्कियोस्, बाबा पहिले तिमी खाऊ अनि म खान्छु भन्ने निस्कियोस्। त्यो अहिले त्यो निस्किनै सकेको छैन। पहिला म खाऊँ, म खाएपछि मेरो नातेदारले खाऊँ,
मेरो नातेदारले खाएपछि मेरो पछि लाग्नेहरूले खाउँ अनि बाँकी रह्यो भने अरूहरूले खाउँ भने यो प्रवृत्तिले गर्दाखेरि हामीले दुःख पाएका छौँ। हामीहरू कति बाटो बिराएका छौँ। यसमा अब सबै कुरा हामी विदेशबाट आयात गर्छौँ। लाउने लत्ता कपडा, टेक्नोलोजीको सामान, विलासिताका सामान सबै हामी बाहिरबाट आयात गर्छौँ हामीलाई सुख सुविधा होस् भनेर। एउटा कुरा चाहिँ हामीलाई आयात गर्न गाह्रो रहेछ, त्यो यीबाटै निस्किनुपर्छ। त्यो चाहिँ के नेता, बाटो देखाउने अगुवा, मार्ग पथ प्रदर्शक, त्यो चाहिँ बाहिरबाट ल्याएर हुँदो रहेछ। किनेर ल्याएर पाउने चिज होइन रहेछ। हामीले त्यो पैसा तिरेर ल एउटा नेता किनेर ल्याउँ, हामीलाई सुधार बाटो देखाओस्, त्यो चाहिँ हुँदैन। यहीबाटै निस्किनुपर्छ। तपाईँ हामीबाटै निस्किनुपर्छ। तपाईँ हामीहरूको चरित्र निर्मल पारेर, तपाईँ हामीहरूको चरित्रलाई धोएर, गलत बाटोमा जाने प्रवृत्तिलाई पखालेर यहीबाटै निस्किनुपर्छ। अरू पनि खाउँ अनि म खाउँ। अब अहिले भएको कि पहिले म खाउँ, मलाई सब पुगोस्, मेरो छोराछोरीलाई मलाई पुगोस् मात्रै होइन, मेरा छोराछोरीलाई हरिद्वार जान मात्रै होइन, अमेरिकामा गएर घर किन्न पनि पुगोस्। उनीहरूलाई घर किन्न मात्रै पुगोस् होइन, 3 पुस्तासम्मलाई पुगोस् भने यो लोभले गर्दाखेरि हामीहरू जम्मै नराम्रो कहिल्यै नउप्सिने तिर गएका छौँ। र अब अहिले पहिले ज्योतिषीले देखाउँथे। ज्योतिषीलाई किन देखाउँछन्? मेरो छोरो जन्मियो, छोरी जन्मियो, यसको भाग्य कस्तो होला भनेर देखाउँछन्। उसले ज्योतिषीले भन्छ तिम्रो छोराले यो बेला सङ्कट कष्ट पार गर्छ, यति कमाउँछ, राम्रो छ, भाग्य चन्द्रमा बलियो छ भन्छ। अब हामीहरूले ज्योतिषीलाई केमा देखाउनु पर्ने बेला आउँदैछ भने मेरो छोरो कुन मुलुकमा जन्मिन्छ, आफ्नो घरको होइन, अमेरिकामा जन्मिन्छ कि अस्ट्रेलियामा जन्मिन्छ कि जहाँ सुख हुन्छ, जहाँ लडाइँ बिग्र हुँदैन, जहाँ मारकाट हुँदैन, जहाँ तपाईँलाई खाने पानी, लाउने लुगा लत्ता कपडा सुख सुविधा हुन्छ, यो मुलुकमा हुँदैन। अफगानिस्तानमा जन्म लिँदैन, त्यो कोही पनि चाहँदैन। तपाईँको छोरो छोरी अफगानिस्तानमा जाओस् र कोही पनि चाहँदैन, कोही पनि चाहँदैन। तपाईँको छोरो छोरी इराकमा जाओस् र कोही पनि चाहँदैन, जन्म लियोस् भन्ने पनि चाहँदैन। अहिले यसरी भाग्यरेखा कोरिएका छन्। भाग्यमानी मुलुकमा जन्म लिने, अभागी मुलुकमा जन्म लिने। अब हामी चाहिँ ज्योतिषीलाई देखाउँदाखेरि त्यो अभागी मुलुकमा पो जन्म लिन गइरहेका छौँ कि मेरो छोराछोरीहरू अभागी मुलुकमा जन्म लिन्छ कि भाग्यमानी मुलुकमा गएर काम गर्छ? यो स्थितिलाई हामीले परिवर्तन गर्न सक्नुपर्छ, गर्न सक्छौँ। मैले आफूले हेर्दाखेरि चाहिँ पहाडको चोटीमा उभिएर हेऱ्यो भने दुईटा दृश्य देखा पर्छ। तपाईँले पहाडको चोटीमा उभिएर हेर्नुभयो, एकातिर अँध्यारो देखिन्छ, एकातिर उज्यालो देखिन्छ, एकातिर छाया देखिन्छ, अर्कातिर घाम देखिन्छ। त्यस्तै अहिले हामीहरू दोसाँझमा उभिएका छौँ। एकातिर ब्राइटर प्रोस्पेक्ट पनि छ, यो बाटो यो तरिकाले हिँड्यो भने अब राम्रो हुन्छ, अब राम्रो हुन्छ, अब राम्रो हुन्छ भन्ने त्यो सम्भावनाहरू पनि छन्। अति अघि योगीजीले भन्नुभयो हामीसँग जमिन प्रशस्त छ, जग्गाको कमी छैन। त्यो प्रशस्त भएको जग्गा हामी छोडेर कुद्दैछौँ, भाग्दैछौँ। कता भाग्दैछौँ चाहिँ मलाई पनि थाहा हुँदैन। हामी त्यो जुन जमिनले सुनिदिन्छ त्यसलाई छोडेर हामी भाग्दैछौँ। एकपल्ट म 2 मिनट तपाईँहरूको लिए हालौँ, मेरो धेरै लामो बोल्ने बानी त छैन। म पत्रकार हुँ, पहिले वस्तुस्थिति हेरेर निरूपण गर्छु, मेरो त्यो बानी स्वभावै हो। म एकपल्ट पलाञ्चोक भगवतीमा गएँ। पलाञ्चोक भगवतीबाट भित्रतिर चाहिँ नि 4 किलोमिटर हिँडेर गएँ। हेर्दाखेरि मलाई लाग्यो टारहरू सबै खाली छन्, सुक्खा छन्, काम गर्ने मानिस छैन। मैले एउटा दुईटा घरमा गएर सोधेँ यहाँका मान्छे कहाँ गए? सबै काठमाडौँ गएका छन्। यहाँ को छन् भन्दा जडा बुढाबुढी बुढा लङ्गडा मात्रै त्यहाँ बस्या। सबै गाउँहरूमा यही हालत छ, टार खाली छ।
अनि मानिसहरूले बलगान मोटर बाटो लगेका छन्, बिजुलीको पोल पनि छ। अनि मैले विचार गरेँ केही त सुविधा छ। यो मुलुकमा अङ्ग्रेज जन्म लिएको भए कि अङ्ग्रेजले आफ्नो जमिन यसै गरी छोडेर भाग्थ्यो होला, बराकी भाग्दै थियो। त्यहाँ साधन के छ? तल 5 खाल खोला बगिरहेको छ, ठुलो फाँट छ, उर्वरा जमिन छ। अङ्ग्रेजले भए के गर्थ्यो? त्यो खोलामा एउटा बाँध बाँध्थ्यो, माटो ढुङ्गासँग, जसरी हामीले घरेलु उसको बाँध बाँध्थ्यो, पानी जमाउँथ्यो। पानी जमाएर उँचा तारहरूमा बिजुलीले पानी तानेर त्यसले सिँचाइ गर्थ्यो। सिँचाइ गरेर अर्चाड बगैँचाहरू बन्थ्यो। सबै त्यहाँ त्यसले धनधान्य सबै त्यहाँ पैदा हुन्थ्यो। ट्रकमा बोकेर बाहिर लगेर बेच्थ्यो। त्यसले धानले ओखर पनि हुन्छ, त्यहाँ कागजी बनाम पनि हुन्छ, सबै चिजहरू हुन्छ। त्यो बोकेर बाहिर लगेर त्यसले कमाएर, जस्तो अहिले पनि छ नि, जहाँ अलिकति त्यही त्यस्तै चाडहरूमा खेतीपाती गरेर म कहिलेकाहीँ समाचार पढ्छु, फलानाले गोलबेडाबाट मात्रै 2 लाख रुपियाँ कमायो भन्ने थियो। त्यो सम्भावनाहरू छ। त मलाई के लाग्यो भने हामीले बुद्धि जति जम्मै एकातिर राख्यौँ र कुद्यौँ अर्कातिर, कतातिर कुद्यौँ कतातिर त्यो मैले पनि भन्न सक्दिनँ। हामीले बुद्धि एकातिर राखेर त्यो बुद्धिको प्रयोग गरेर कता पुर्याएको छौँ, कसरी पुर्याएको, यो नि यो भ्रमजालहरू जुन छ, योगीजीले बडा सही अर्थमा भन्नुभएको छ कि आफैलाई पहचान गरौँ, आफ्नो क्षमता के छ कहिले हेरौँ, त्यो क्षमतालाई कसरी काममा लगाउन सकिन्छ त्यसलाई हेरौँ है, समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ त्यसलाई हेरौँ। केवल त्यो नि म खाउँ साथसाथै अरू पनि खाउँ भन्ने त्यो चिन्तनको अभाव भएको र मै मात्रै खाउँ भन्नेले गर्दाखेरि हामीहरू बाटो बिराएका छौँ। बाटो देखाउने मान्छेहरू चाहिन्छ यस दर्शनका। र मलाई खुसी लागेको छ योगी विकासानन्दजी माथि एउटा अनुभूति रहेछ। यस्तै अरू पनि हुनुपर्दछ, एकजना मात्रै भएर पनि पुग्दैन। जब त्यस्तो स्थिति आउँदछ तब हामीहरू यो पहिलोको डङ्गुरलाई बिस्तारै एउटा कुनाबाट पचाउँदै खल्दै लगेर पठाउँदै लगेर पुरा समाज र मुलुकलाई नै उज्यालो पार्न सक्छौँ। त्यति हिम्मत भने हार्नु हुँदैन, हार्ने बेला आइसकेको छैन। ओम नमस्कार। 10 वर्षको उमेरदेखि सङ्गीतमा मैले गाना गाएर डबलीमा गाना गाएर मैले आज यो 30 वर्षको लामो अनुभव बटुलेर यहाँसम्म आइपुगेँ। आज गुरुजीको जुन प्रवचनहरूले यति इम्प्रेस पारेको छ कि तपाईँहरूलाई एउटा कुरा सोच्नु हो र नहोमा जवाब दिनुहोस् है। गुरुजीको प्रवचनपछि तपाईँहरूलाई हल्का फुल्का महसुस भएन? स्ट्रेस जस्तो कुनै पनि स्ट्रेसहरूबाट म कमजोर, जति पनि मलाई स्ट्रेसले बिहानदेखि मलाई प्रब्लम दिइरहेको थियो, अहिले एकदम मलाई साह्रै नै हल्का फुल्का र सधैँ गुरुजीको चाहिँ मैले प्रत्यक्ष रूपमा उहाँसँग भेट्न पाएँ र उहाँको प्रवचन सुन्न पाएँ। तर यसभन्दा अगाडि मैले रेडियो र टेलिभिजनमा मात्रै सुन्ने गर्थेँ र त्यसबाट म ज्यादै प्रभावित भएँ। अवश्य तपाईँहरू पनि गुरुजीको जुन प्रवचनमा मनोक्रान्तिको जुन विषयहरू छ, त्यो विषय भनेको मनोक्रान्ति भनेको तपाईँ आफै स्वयं नै हो र यो चिजलाई आज हामीले अवश्य पनि बुझ्नुपर्छ। गुरुजीले हरेक किताबमा तर्क दिनुभएको छ र सबै तर्कमा कहीँ पनि कोड लगाउने बाटोहरू छैन। आजको स्थिति ज्ञान, आजको संसार, आजको हाम्रो नेपाल कुन स्थिति गुज्रिरहेछ त्यसको लागि सबभन्दा पहिला त हामीले नै अघि गुरुजीले के भन्नुभएको थियो, यदि तपाईँहरूले त्यो कुरोलाई अहिले सुनेर बाहिर गएर फेरि बिर्सिने हो भने त्यसको कुनै उपलब्धि नै भएन। त्यसर्थ त्यसको लागि तपाईँहरूले गुरुजीको किताबहरूलाई अवश्य डेली हेर्ने बानी गर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूलाई रिमाइन्ड भइरहन्छ गुरुजीको प्रवचनहरू आदि इत्यादि। र गुरुजीको किताबहरूमा यो मनोक्रान्ति जुन मनको विज्ञान, माइन्ड पावर, सबकन्सियस माइन्डको उपयोगिता, नकारात्मकको उपयोगिता, माइन्ड टेक्नोलोजी आदि पढेपछि किताब मन मस्तिष्कबाट नै फ्री भएको जस्तो मलाई फिल लाग्छ। र आदि इत्यादि धेरै किताबहरू गुरुजीको छ जसलाई मैले पढ्न पनि पाएको छैन। अहिले केही किताबहरू मात्रै पढिरहेको छु र म यहाँलाई अवश्य पनि
म धेरै भाषण गर्न आउँदैन। अब गाना त भन्नु उहाँहरूले कसरी गाना गाउने हो, बाजा नभइकन गाना गाइदिन्थे। अब मेरो एउटा गीत यहाँलाई म गाइदिन्छु, जुन गीत मैले धेरै वर्ष अगाडि गाएको थिएँ। म मौनतामा अल्झिरहेको एउटा गीत। मौनतामा अल्झिरहेको एउटा जीवन, मौनतामा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने, मौनता अल्झिरहेको एउटा जीवन।